सम्माननीय प्रधानमन्त्री ज्यूकै अभिव्यक्तिले उहाँको आफ्नै अभिव्यक्ति भिडियो रेकर्ड नै छँदै छन्। उहाँले बोलेकै कुरा भिडियो रेकर्डमा छँदै छन्। त्यसबाट बङ्गलादेश जाने बाटो, बङ्गलादेश जाने बाटोसँग लिपिया धुरा लिपुलेख सट्टापट्टा गर्न सकिने खालका अभिव्यक्तिहरू सस्वर आएका छन्। म के स्पष्ट सम्झिन चाहन्छु, सम्झाउन चाहन्छु भने बङ्गलादेश जाने बाटो या पारवहनको सुविधा सट्टापट्टाको विषय होइन, त्यो अधिकारको विषय हो नेपालको, र यसमा कुनै सट्टापट्टाको कुरा हुन सक्दैन। अर्को, यो कुरा पहिले नै टुङ्गिएर बिभिआइएन यो बङ्गलादेश, भुटान, इन्डिया, नेपाल चारवटा देशको एउटा सङ्गठन जस्तो पनि बनेर बिभिआइएन त्यसलाई भनियो, र त्यसमा ट्रान्सपोर्टेसनको लागि यो ढुवानी र आवागमन यसका लागि सहमतिहरू पनि बने, जसमा भुटानले पछि कार्यान्वयन गर्ने बेलामा भुटान तपाईँहरू तिनवटा अगाडि बिभिआइएनमध्ये बिआइएन तिनवटा अगाडि बढ्नुहोस्, हामी पछि हेरेर बिस्तारै सहभागी हौँला, अहिले हामी तयार भइसकेका छैनौँ भनेर भुटान त्यसमा सहभागी भएन। बङ्गलादेश, इन्डिया, नेपालसम्म बस यातायातसम्मका उद्घाटन आदि इत्यादि मान्छे आउने जानेसम्मका उद्घाटन सुद्घाटन भइसक्यो हो पहिले नै। त्यसकारण यो बङ्गलादेश जानका लागि हामीले कुनै जमिन दिनुपर्छ भन्ने कुरा बिल्कुल अन्तर्राष्ट्रिय प्रचलनमा नभएको, आफ्नो राष्ट्रिय अधिकारभन्दा परेको, समुद्रसम्मको मात्रै होइन, हामी अफगानिस्तान जाने बाटो पाउँछौँ कि पाउँदैनौँ, पाकिस्तान जान समुद्रबाट जानु पर्दैन, बाटो पाउने कि नपाउने भन्ने प्रश्नहरू हुन्छन्। अमृतसरतिर एउटा बाटो पाएको छ त पाकिस्तान जान, बङ्गलादेश जानलाई बाटो हामीले पाएको छ त। त्यसकारण यो बङ्गलादेशसम्म जाने बाटो पाउनका लागि भन्ने जुन उच्चारण भयो नि आवागमनका लागि, यो नितान्त गलत र यो नभएको विषय अत्यन्त कमजोर ढङ्गले नेपालको तर्फबाट उठ्यो। त्यो सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमणको बेला।